विद्युत प्राधिकरणको बोर्डले यो उठाऊ भनेर चारवटा चाहिँ बोर्डले भनिसकेपछि मैले उठाउनलाई प्रक्रिया अगाडि बढाएको छु। पटक पटक सिटी काटेछौँ, पटक पटक काटेर नआएपछि मैले उठाउने भनेको लाइन काटेर, अब लाइन काटिसकेपछि मैले जोड्न मैले त्यत्तिकै जोडेको छैन। कुलमान घिसिङलाई घिसिङज्यूलाई त्यो ठाडो आदेश भयो के, उद्योग धन्दाहरूले नेपाल विद्युत प्राधिकरण मार्फत होइन चाहिँ विद्युत प्रयोग गरे बापत उद्योगहरूले पैसा तिर्नु पर्दैन, अरबौँ बकौता तिर्न आनाकानी गर्ने, अनि प्रधानमन्त्रीले ल होइन उद्योग त चलाउनु पर्छ, ती उद्योगहरूले हिजो गरेको आम्दानी चाहिँ खोइ हिजो चलाउँदा विद्युत त त्यसै खर्च भएन होला नि त, अनि त्यो उत्पादनबाट राज्यको राज्यलाई तिर्नुपर्ने रकम चाहिँ नतिर्ने किन, अनि त्यो अरबौँबाट के सर्टेन पर्सेन्ट राजनीतिक पार्टीले चन्दा लिन छुट दिए हो कि, अरबौँ रुपियाँ वर्षौँ चलाउन पाउने राज्यलाई तिर्नु नपर्ने हो भने त्यो त रमाइलो भएन हजुर, होइन जनतालाई सामान्य नागरिकलाई होइन एउटा समय सर्टेन प्राधिकरणले तोकेको मापदण्डभित्र तिर्न जाँदा 20-25% जरिमाना हुन्छ, अनि उद्योगहरूले तिर्नु नपर्ने नतिर्दै उनीहरूलाई चाहिँ पैसा नतिरे पनि विद्युत दिए, विद्युत आदेश पनि अर्थपूर्ण छ, अनि यो राजनीति खेल किन गर्नु, होइन विद्युत प्राधिकरण डुबाउने खेल हो भन्छु म क्या, तर कूटनीतिक रूपमा राजनीतिक रूपमा कूटनीतिक दबाब हो विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई कि तिमी राजीनामा देऊ कि विद्युत देऊ भन्ने कुरा हो क्या, अनि त राजीनामा दिने मनसा पनि पुगे भन्ने हल्ला छ कुलमान घिसिङ, होइन म विद्युत दिन सक्दिनँ त्यस कारण यो छ, उहाँले लिखित माग गरेको पनि कुरा बाहिर आएको छ कति सत्य हो, त्यो लिखित नभएपछि पछिल्लो समय के छलफल भयो, अब होइन अब त्यो आफूले गरेको काम फेरि अनैतिक रूपमा एउटा चाहिँ उपल्लो तहबाट प्रशासनिक राजनीतिक दबाबमा त्यही कुरो सहनुभन्दा कुलमान घिसिङले राजीनामा दिनु उत्तम ठान्छु मैले चाहिँ। यो सरकार विवादमा धेरै फस्यो, जस्तो अहिलेको मन्त्री परिषद पनि विवाद उन्मुख छैन, विवादमै छ, अब केही मन्त्रीहरू त विवादित मन्त्रीहरू नै छन्, अब प्रधानमन्त्री ओलीले पनि यो ट्रङ्क लाइन विषयमा यो डेडिकेटेड लाइन विषयमा यस्तो के अरे मौखिक आदेश दिनु पछि यो सरकारको चाल पनि ठिक भएन, आयु पनि ठिक भएन, के लामो भएन भन्ने हो, होइन अब आयुको कुरा त यहाँ खेलखट्टो हुन्छ, के आयु भनौँ, अब हिजोदेखि संवैधानिक र नैतिक रूपमा त्यो नैतिकताको राजनीति भएको भए अहिले चाहिँ एउटा अनुमान व्यक्त गर्न सकिन्थ्यो, त्यस कारण यो रातारात यो अनैतिक रूपमा राजनीति भएपछि कस्तो खालको षड्यन्त्र हुन्छ, के खालको व्याख्या हुन्छ, त्यहाँ पोलिटिकल दबाब पर्दैन, अन्तर्राष्ट्रिय दबाब पर्दैन, होइन विदेशी राजनीतिक शक्तिहरूको चलखेलले हुँदैन भन्ने कुरा मलाई लाग्दैन, त्यस कारण विद्युत प्राधिकरणको सवालमा के नेपाल सरकारको हाम्रो अभिभावक नेपाल सरकार यहाँ घरानिया उद्योगपतिहरूको पक्षमा आम जनताको विरुद्धमा हो कि चाहिँ उद्योगपतिहरूले हिजो कमाएकोबाट तिर्नु नपर्ने अथवा अरबौँको छुट हो कि होइन भोलि तिर्ने कहिले तिर्ने, तिर्ने पनि त उनीहरूको तिर्ने कमिटमेन्ट कहिले तिर्ने, हामी 6 महिना उद्योग सञ्चालन गरेर कमाउँछौँ भन्ने एग्रिमेन्ट भए हो कि अथवा हामी तिर्छौँ, त्यो कुरा सार्वजनिक किन भएन भनेपछि यो पनि सम्बन्धित उद्योगपति चाहिँ सरकारमा संलग्न पार्टीहरूका पक्षपाती रहन् भनेर बुझ्ने कि, त्यहाँभित्र पनि राजनीतिक हो भनेर बुझ्ने कि, अनि विवादित मन्त्रीहरू पनि छन् भन्ने छ नि अहिले चर्चा फेरि, होइन अब 5-6 जना मन्त्रीहरू अब अहिले सभामुखको राजीनामा मागिरहेका सार्वजनिक रूपमा विभिन्न चरणमा विभिन्न संस्थासँग जोडिएका विभिन्न काण्डसँग जोडिएका अब केहीलाई राजनीतिक सेटलमेन्टका आधारमा सफाइ पनि दिया होला, जस्तो अर्थमन्त्रीको कुरा होला, उहाँ ललिता निवाससँग जोडिएकै पात्र हो होइन, अब उहाँलाई सफाइ भएको होला अथवा के होला, अरू मन्त्रीहरू पनि विवादित छन् सम्बन्धित पक्षमै अनुसन्धान, आरजी देवा राणाको विषयमा त तपाईँको पक्राउपूर्ति जारी भएर पक्राउ गर्न प्रहरी घरमै पुगेकोसम्म थियो नि त चर्चा, होइन अब त्यो चर्चा हुँदैन त्यही हो भन्न सकिएन, विवादित व्यक्तिलाई चाहिँ उपसभामुख माग्न मानिँदैन भनेर काङ्ग्रेसले राजीनामा मागिरहेको काङ्ग्रेसले, यही कुरो भन्दैछु नेपाली काङ्ग्रेसभित्र हजुर स्वच्छ पात्रहरू विवादमा नआएका पात्रहरू थिए होला नि त, ती मन्त्रालय सम्हाल्न सक्ने क्षमता भएका मान्छे, त्यस कारण यो स्वार्थ र गुठगत राजनीति हो क्या,
त्यसकारण नेपाली काङ्ग्रेसबाट महामन्त्रीहरू चाहिँ युवा महामन्त्रीहरूले जसरी संसदमा उठाउनु भयो तिनै काण्डको बारेमा अनि तपाईँ नेपाली माननीय चाहिँ गगन थापा नेपाली काङ्ग्रेसका महामन्त्री जो आफैले संसदमा त्यत्रा काण्ड उठाउनु भयो गिरिबन्धु टी स्टेटकै विषयमा त्यही विषय प्रधानमन्त्रीकै विषयमा पनि त अहिलेका सम्मानित प्रधानमन्त्रीकै विषयमा पनि त त्यो कुरामा त चार त भयो त एकदमै होइन अदालतले चाहिँ त्यो कुरा नगर पनि भनिदिएको अवस्था भयो ओलीलाई त उनले फेरि कृत्य प्रसाद ओली भनिरहेको होइन यस्ता थुप्रै किरा थिए त्यसकारण विपक्षमा हुँदा एउटा कुरो होइन अनि राजनीतिक गठबन्धनमा हुँदा त्यही मान्छे पवित्र हुने त्योभन्दा बाहिर भनेको यो अनैतिक राजनीति हो क्या भन्थे यो सम्भावना बोकेका कोही पनि छैनन् काङ्ग्रेसमा होइन काङ्ग्रेस न एमाले न अथवा माओवादीमा जस्तो तपाईँलाई भन्न खोजेँ हिजो अपोजिसनमा हुँदा नेपाली काङ्ग्रेसका हाई प्रोफाइल लिडरहरूले दर्जनौँ पटक माओवादी सुनमा छ माओवादीका नेता सुन बट्टा हिँडेर हिँड्छन् सुन तस्करी चाहिँ माओवादी नेताहरूका संरक्षणमा हुन्छन् सुन तस्करसँग माओवादी नेताहरूको साइनो छ होइन क्यान्टोनमेन्टमा अरबौँ घोटाला भनेर अहिलेका प्रधानमन्त्री नै हिँडेका हुन् प्रधानमन्त्रीका पार्टीका थुप्रै युवा नेतादेखि केन्द्रीय तहका नेताहरूले सार्वजनिक रूपमा बोल्नु भएको छ अब पालो आयो नेकपा एमाले र काङ्ग्रेस गठबन्धन सरकारको हजुर अब उहाँहरू माओवादीका अध्यक्ष निवर्तमान प्रधानमन्त्री प्रचण्डलाई क्यान्टोनमेन्ट घोटाला काण्डको फाइलमा जेल हाल्न सक्ने कि नसक्ने उहाँहरू सुशासनको पक्षमा लाग्ने कि नलाग्ने होइन माओवादीका नेताहरू सुनकण्डामा थिए भनेर हिजो उहाँहरू सत्तामा हुँदा प्रतिपक्षमा नेकपा एमालेका कैयौँ नेताहरूले चाहिँ स्टर्नै गरेर देशव्यापी रूपमा अभियान चलाउनु भयो उहाँहरूका बन्द प्रशिक्षणमा ती कुराहरू भन्नुभयो तपाईँको सामाजिक सञ्जालमा वर्षमान पुन लगायत पूर्व राष्ट्रपति चाहिँ अनन्त के अरे चाहिँ वर्षमा के अरे नन्दकिशोर पुन नन्दकिशोर पुन सहितका सुनै सुनले छापिएका होइन चाहिँ सामाजिक सञ्जालमा फोटाहरू चाहिँ प्रोपगन्डा गरिए होइन अब त्यो विषयमा यो सरकारले छानबिन गरेर टुङ्गो लाउँछ त होइन अब ताला चाबी त उहाँ छ क्यान्टोनमेन्टमा भ्रष्टाचार भयो क्यान्टोनमेन्ट घोटाला भयो लडाका घोटाला काण्ड शिविर घोटाला काण्ड भनेर नथाक्ने काङ्ग्रेस ने र एमालेका नेताज्यूहरू अब कति खर उत्रिणी हो र भ्रष्टाचार कि भ्रष्टाचारीको मुखै नहेर्ने सम्मानित प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले यसभन्दा अगाडि प्रधानमन्त्री हुँदै प्रधानमन्त्रीको तर्फबाट बोल्नु भएको छ त्यसकारण अब शरणार्थी घोटाला काण्डको छानबिनको टुङ्गो लाग्छ कि लाग्दैन होइन नेपालको फौजी सेवामा 12 अरब घोटाला भयो भने छ सेक्युरिटी प्रेसमा 70 करोडको कुरा छ होइन नेपाल स्काउटको चाहिँ आर्थिक बदमासीको कुरा छ त्यो विषयमा मन्त्री नै बनाइएछ नि उसको होइन मन्त्री बनाइएछ कुरा छोडिदिनुहोस् न त्यो विषयमा छानबिन कति गहिरिएर हुन्छ अब नेपाली काङ्ग्रेसका नेताहरू संसदमा चर्को रूपले हिजो कराउने माननीय जीवहरू कसरी बोल्नुहुन्छ ती विषय उठ्छन् कि उठ्दैनन् यो आम प्रश्न हो त्यसो हुँदा नेपाल बाल सङ्गठनको जग्गा होइन अघिल्लो सरकारले जसरी त्यो फाइल अगाडि बढाएको छ अब त्यो विषयमा किनारा लाग्ने गरी यो सरकार हिँड्छ हुँदैन यो सरकार त मेजोरिटी बहुमतको सरकार हो नि त होइन अब संवैधानिक इजलासले कस्तो फैसला गर्छ त्यो हाम्रो नाममा छ होइन यसलाई तातिराखौँ तर यो सरकार हिँड्ने कुरामा अब यी भ्रष्टाचारका काण्डहरूमा सिस्नो पानी लगाउँछ कि लगाउँदैन यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको बहुमत सहितको गठबन्धनले यो नेपाल राष्ट्रमा राजनीतिक स्थिरता सहितको समाजवाद उन्मुख अर्थतन्त्रको विकास र नेपाललाई उत्पादनशील अर्थतन्त्र निर्माण गर्ने दिशामा यो सरकारले कसरी हिँडाउँछ त्यसकारण भ्रष्टाचार विरुद्ध निर्मम नभइकन राजनीतिक स्थिरता पनि हुँदैन र राष्ट्रलाई उत्पादनको दिशामा लान सकिँदैन त्यसकारण मर्निङ सो द डे होइन चाहिँ दिनको चाहिँ बिहानीले सङ्केत गर्छ भन्ने कुरा चाहिँ म त्यत्रो आशावादी छैन विद्युत प्राधिकरणको घटनाले हजुर
जस्तो त तपाईँले अब जति पनि कुराहरूमा प्रश्न उठाउला छानबिन गर्ला तालाई त अब आफै हातमा छ भनिराख्दाखेरि त्यो त्यही विषयमा स्वार्थ बाँचिने व्यक्तिहरूलाई मन्त्रालयमा राखेर अब त्यो सरकारले त्यो कार्य सम्पादन गर्ला त फेरि हरेक जुन कुराहरू तपाईँले भन्नुभयो हरेक मुद्दाका स्वार्थ बाँचिने मन्त्रालय मन्त्रीहरू छन् अहिले होइन त्यो कुरा त आकाशतिर फर्केर थुक्दा के हुन्छ भन्ने उखान जस्तो भएन. हिजो नेपाली काङ्ग्रेसले निवर्तमान गृहमन्त्री माननीय रवि लामिछानेज्यूको विषयमा जसरी आरोप र संसदै चाहिँ अवरोध गर्ने किसिमका घटनाहरू भए अब के भन्ने होइन. त्यसकारण जस्तो चाहिँ इमेज सहकारी बागलुङ ढोरपाटनका मेयर त एमालेको टिकटबाट मेयर भएका हुन् होइन. देवकुमार नेपाली 2 अरब रुपियाँ जनताको त कुम्लो कुटुरो बनाएर उनले पनि हिँडेका छन्. यो विषयमा नेकपा एमालेका नेताहरूले आजसम्म बोलेको मलाई थाहा छैन. अनि त्यो चाहिँ सहकारी ठगी हो कि होइन, हो कि होइन, के हो त? यस्ता स्वयं सहकारी छन्, अब लघुवित्तहरू छन्. अब त्यो विषयमा ठगी भएका विषयमा यो सरकारको आम भर्सन के हो, जनतालाई कसरी आश्वस्त गराउने र त्यो सहकारीकै ठगीका मुद्दाहरूलाई कसरी किनारा लाउने. हिजो जसरी राजनीतिक रूपमा आरोप लगाइयो अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछाने जेल कहिले जाने हुन्? जेल हाल्नु पर्यो नि, प्रमाणै छ भन्थे नि गगन थापाले त. हैन, प्रमाण छ भनेपछि त अब छिटो चाहिँ अनुसन्धान गरेर जेल हाल्नु पर्यो. गृहमन्त्रीहरू त काङ्ग्रेसकै हातमा छ. हैन, नभए यो जनता ढाट्न ओभर स्टन्ट गर्नु भएन क्या. त्यसकारण केही हदसम्म प्रचण्ड नेतृत्व सरकारले सुशासनको पक्षमा काम केही हदसम्म गरेको हो नि. सम्पूर्ण होइन होला, पूर्ण रूपमा भएन होला. अनि हिजो भ्रष्टाचार विरुद्ध प्रचण्ड सरकारले अनुसन्धान गर्दै जाँदा ती काण्डहरू छानबिन गर्दै जाँदा क्यान्टोनमेन्ट छानबिन गर्नु पर्यो भनेर काङ्ग्रेस र एमालेका नेताहरू संसदमा बोल्नु भएको होइन. अब साँचो उहाँहरूसँग छ सत्ताको, सत्ताको सबै संयन्त्र उहाँहरूको मुठीभित्र छ. अब क्यान्टोनमेन्ट घोटाला काण्डको फाइनल यो सरकारले गर्दैन भने तपाईँको मिडियाबाट भने यो सरकार भ्रष्टाचारको संरक्षक हो. हजुर, क्यान्टोनमेन्ट भ्रष्टाचारको काण्ड छानबिन गर्दैन भने नम्बर एक. हजुर, दोस्रो टेरामक्स भ्रष्टाचारको काण्ड छानबिन हुने कि नहुने? हजुर, होइन चाहिँ एनसेलको भ्रष्टाचार छानबिन हुने कि नहुने? होइन, चेजिएर काण्ड छानबिन हुने कि नहुने? नेहरबडीको बारेमा छानबिन नहुने कि हुने कि नहुने? व्हाइट बडीको बारेमा चाहिँ त्यो किनारा लाग्ने कि नलाग्ने? शरणार्थी नागरिक शरणार्थी बनाउने काण्ड छानबिन हुने कि नहुने? यो विषयमा माया जस्तो काङ्ग्रेसले हिजो संसद अवरुद्ध के विषयमा गरेको थियो भन्दाखेरि विवादित गृह मन्त्रालय हामीले स्वीकार दैनौँ, भएमाथि प्रश्न उठ्या छ, छानबिन समिति हुनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ. अब आरजी देउवाले छानबिन समिति आरजी देउवा विरुद्ध भुटानी शरणार्थी प्रकरणमा छानबिन समिति गठन गर्नुपर्छ कि नै, संसदीय छानबिन समिति उहाँले राजीनामा दिनुपर्छ कि नै, नैतिक चरित्र त हो, नैतिकता त उहाँले पनि देखाउनु पर्ने होला नि, काङ्ग्रेस जुन त बिपीको पार्टीले होइन. होइन, यो सरकारको एउटा सिम्टम्सभित्र हजुर अनसिन राजनीति त न्युरोडमा देखिसक्यो त. हजुर, होइन होइन, जुन एउटा कुरो अब भला सम्झौता भयो यसलाई सकारात्मक मानौँ, अब मङ्सिर पछि होला, पछि के होला नहोला आफ्नो कुरा छ. होइन, अब थुप्रा समस्याहरू छन् क्या, यो राजनीतिले यिनै दलहरूले जन्माएका समस्याहरू छन्, सबै क्षेत्र गिजोलिएको छ, यसलाई सङ्लो बनाएर लाने यिनै पार्टीहरूको दायित्व हो. त्यसो हुँदा यी पार्टीहरू राष्ट्रिय विपदहरूका बारेमा पनि चाहिँ संवेदनशील देखिएका छैनन्, होइन, कुर्सी कसले प्राप्त गर्ने, कसले चाहिँ सत्ताको भागभन्दा प्राप्त गर्ने, त्यहाँनिर ध्यान केन्द्रित छ. होइन, जस्तो चाहिँ सडक यातायातका दुर्घटनाका क्षेत्रहरू, होइन, नागरिक असुरक्षाका कुराहरू, होइन, हवाई मार्गका असुरक्षाका कुराहरू, यी समग्रतामा त ठुलो प्राविधिक जाँचसहित राज्यले एउटा स्ट्रङ नीति लिन जरुरी छ. होइन, भूमि सुधार सम्बन्धीकै होइन, यो बर्सातमा बाढीले चाहिँ ठुलो क्षति गरेको छ, नदी कटानका विषयहरू, ती क्षेत्रमा भोलि जनतालाई सुख सुविधा दिने कुराहरू, कृषिमा आधारित उद्योग सञ्चालन गर्ने कुराहरू, उद्योग कृषि उद्योग चाहिँ सञ्चालन गर्न कृषिमा जनतालाई उत्पादनका निमित्त चाहिँ प्रेरित गर्ने कुराहरू, अनि हावादारी चाहिँ ढङ्गले टावर बनाएर जनतालाई भुलभुइयाका फोस्रा नौटङ्की नाराहरू दिएर
होइन राष्ट्रलाई चाहिँ दूरगामी असर पर्ने किसिमका चाहिँ सम्झौता गरेर जनतालाई गुमराहमा राखेर छेडिक सत्ता स्वार्थ र गुठगत आम्दानीका निमित्त राज्यको राज्य सत्ता र रा राज्यमा बनेका त्यो किसिमका कानुनहरू नीतिगत भ्रष्टाचारले चाहिँ मुलुक जर्जर बनाइएको छ। ती कुराहरूको चाहिँ सम्पूर्ण कुरालाई ट्रान्सपरेन्सी बनाएर लिएर हिँड्न सक्यो भने भोलि जनताले यो सरकारलाई या तपाईँले मैले पनि स्याबास प्रधानमन्त्री केपी ओलीजी ठिक गर्नुभयो भन्ने अवस्था आउँछ। होइन भने यो पनि कस्तो हो भने आउन त आयो, ठिकै पात्र आएको थियो, आँख लागेको थियो, तर यसले पनि गाउँै डुबायो भन्ने अर्थभन्दा बढी हुँदैन। हस् समर्थ महतलाई धन्यवाद। हस् धन्यवाद।